टप 5 बेस्ट स्मार्टफोन्स अन्डर 50,000 इन नेपाल। साथीहरु, आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ नेपालमा पाइने 50,000 भित्र आउने 5 वटा बबल गेमिङ स्मार्टफोन्सहरुको बारेमा। आजको समयमा यस बजेटमा हजुरहरुले हाई परफर्मेन्स भएको बब्बल किलर गेमिङ स्मार्टफोन्सहरु पाउन सक्नुहुन्छ, जुन फोनमा हजुरहरुले बेस्ट गेमिङ परफर्मेन्स र बेस्ट क्यामेराहरु पाउन सक्नुहुन्छ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला भन्दै आउनुहोस् जानु आजको लिस्टमा भएको यी 5 वटा बेस्ट स्मार्टफोन्सहरुको बारेमा। नम्बर 5 Realme 12 Pro Plus 5G। साथीहरु, Realme 12 Pro Plus 5G लाई हजुरहरुले नेपाली बजारमा 12GB RAM र 256GB इन्टरनल स्टोरेजमा रु 51,000 मा पाउन सक्नुहुन्छ। यस फोनमा हजुरहरुले 6.7 इन्च 120Hz FHD+ कर्भ एमुलेट डिस्प्ले, Qualcomm Snapdragon 7S Gen 2 4 नानोमिटरको प्रोसेसर, 5000 mAh ब्याट्री विथ 67 वाट फास्ट चार्जर, 50 मेगापिक्सल ब्याक एन्ड 32 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउनुहुन्छ। यस फोनमा हजुरहरुले 5G कनेक्सन, इन डिस्प्ले फिंगरप्रिन्ट र डुअल स्पिकर सपोर्ट पाउनुहुन्छ। यस फोनमा IP65 को वाटर रेसिस्टेन्स पाइने भएकाले हजुरहरुले यस फोनमा केही पानी पार्नु भयो भने या त पानीमा केही बेरसम्म डुबाउनु भयो भने पनि यस फोनमा केही हुने छैन। हजुरहरुले यस फोनमा 950 निट सम्मको पिक ब्राइटनेस पाउन सक्नुहुन्छ, जुन ब्राइटनेसले बाहिर घाममा पनि स्क्रिन सजिलै देख्न सक्नुहुन्छ। 6,50,000 को N2 स्कोर भएको यस फोनलाई हजुरहरुले 50,000 को बजेटमा वान अफ द बेस्ट स्मार्टफोन मान्न सक्नुहुन्छ। नम्बर 4 Nothing Phone 2A। साथीहरु, हजुरहरुले Nothing Phone 2A लाई 8GB RAM र 256GB इन्टरनल स्टोरेजमा रु 49,000 र 12GB RAM र 256GB इन्टरनल स्टोरेजमा रु 53,000 मा पाउन सक्नुहुन्छ। यस फोनमा हजुरहरुले 6.7 इन्च 120Hz FHD+ एमुलेट डिस्प्ले, MediaTek Dimensity 7200 Pro 4 नानोमिटरको प्रोसेसर, 5000 mAh ब्याट्री विथ 45 वाट फास्ट चार्जर, 50 मेगापिक्सल ब्याक एन्ड 32 मेगापिक्सल फ्रन्ट क्यामेरा पाउनुहुन्छ। यस फोनमा हजुरहरुले 5G कनेक्सन, इन डिस्प्ले फिंगरप्रिन्ट र डुअल स्पिकर सपोर्ट पाउनुहुन्छ। IP54 को वाटर रेसिस्टेन्स भएको यस फोनमा हजुरहरुले 1300 निट सम्मको पिक ब्राइटनेस पाउन सक्नुहुन्छ। यस फोनमा हजुरहरुले 6,95,000 को N2 स्कोर पाउनुहुन्छ, जसकारण यस फोनलाई पनि हजुरहरुले वान अफ द बेस्ट स्मार्टफोन मान्न सक्नुहुन्छ। नम्बर 3 Redmi Note 13 Pro Plus 5G। साथीहरु, Redmi Note 13 Pro Plus 5G लाई हजुरहरुले नेपाली बजारमा 8GB RAM र 256GB इन्टरनल स्टोरेजमा रु 48,000 र 12GB RAM र 512GB इन्टरनल स्टोरेजमा रु 53,000 मा पाउन सक्नुहुन्छ। यस फोनमा हजुरहरुले 6.67 इन्च 120Hz 1.5K OLED डिस्प्ले, MediaTek Dimensity 7200 Ultra 4 नानोमिटरको प्रोसेसर, 5120 mAh ब्याट्री विथ 120 वाट सुपर बुक चार्जर, 200 मेगापिक्सल ब्याक एन्ड 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउनुहुन्छ। यस फोनमा पनि हजुरहरुले अन्य फोनमा जस्तै 5G कनेक्सन, इन डिस्प्ले फिंगरप्रिन्ट र डुअल तथा स्टिरियो स्पिकर सपोर्ट पाउनुहुन्छ। IP68 को वाटर रेसिस्टेन्स भएको यस फोनमा हजुरहरुले 1800 निट सम्मको पिक ब्राइटनेस पाउन सक्नुहुन्छ। 7,85,000 को N2 स्कोर भएको यस फोनमा हजुरहरुले ब्रान्ड भ्यालु र पर्फर्मेन्सको हिसाबले हेर्नु पर्दा यस फोनलाई पनि वान अफ द बेस्ट स्मार्टफोन मान्न सक्नुहुन्छ। नम्बर 2 Infinix GT20 Pro। साथीहरु, Infinix GT20 Pro लाई हजुरहरुले नेपाली बजारमा 12GB RAM र 256GB इन्टरनल स्टोरेजमा रु 48,000 मा पाउन सक्नुहुन्छ। यस फोनमा हजुरहरुले 6.78 इन्च 144Hz FHD+ एमुलेट डिस्प्ले, MediaTek Dimensity 8200 4 नानोमिटरको प्रोसेसर, 5000 mAh ब्याट्री विथ 45 वाट फास्ट चार्जर, 108 मेगापिक्सलको ब्याक र 32 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउनुहुन्छ। यस फोनमा हजुरहरुले 5G कनेक्सन र डुअल स्पिकर सपोर्ट पाउनुहुन्छ, तर मात्र साइड माउन्टेड फिंगरप्रिन्टको सपोर्ट पाउनुहुन्छ। IP54 को वाटर रेसिस्टेन्स भएको यस फोनमा हजुरहरुले 1300 निट सम्मको पिक ब्राइटनेस पाउन सक्नुहुन्छ। 9,50,000 को N2 स्कोर भएको यस फोनलाई हजुरहरुले गेमिङ, क्यामेरा, एडिटिङ लगायत सबै कुराको लागि वान अफ द बेस्ट स्मार्टफोन मान्न सक्नुहुन्छ। नम्बर 1 Oneplus Nord 3 5G। साथीहरु, Oneplus Nord 3 5G लाई 16GB RAM र 256GB इन्टरनल स्टोरेजमा रु 52,000 मा पाउन सकिन्छ। यस फोनमा हजुरहरुले 6.74 इन्च 120Hz फ्युल्ड एमुलेट डिस्प्ले, MediaTek Dimensity 9000 4 नानोमिटरको प्रोसेसर, 5000 mAh ब्याट्री विथ 80 वाट सुपर फास्ट चार्जर, 50 मेगापिक्सल ब्याक एन्ड 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउनुहुन्छ। यस फोनमा पनि हजुरहरुले 5G कनेक्सन, इन डिस्प्ले फिंगरप्रिन्ट र डुअल स्पिकर सपोर्ट पाउनुहुन्छ। IP54 को वाटर रेसिस्टेन्स प्राप्त यस फोनमा हजुरहरुले 1450 निट सम्मको पिक ब्राइटनेस पाउन सक्नुहुन्छ। 9,30,000 को N2 स्कोर भएको यस फोनलाई हजुरहरुले ब्रान्ड भ्यालुको नजरबाट हेर्दा र ओभरअल परफर्मेन्स हेर्दा अलराउन्डर वान अफ द बेस्ट स्मार्टफोन मान्न सक्नुहुन्छ। अब अन्तिममा म हजुरहरुलाई यही सजेस्ट गर्न चाहन्छु कि यदि हजुरहरुलाई सुपर फास्ट चार्जर भएको फोन नीड छ भने र अन्य कुरामा एभरेज रहेको फोन हेर्दै हुनुहुन्छ भने हजुरहरुले Redmi Note 13 Pro Plus 5G लाई कन्सिडर गर्न सक्नुहुन्छ। र हजुरहरु ब्रान्ड भ्यालु भएको र सबै कुरामा बेस्ट पाइने फोन हेर्दै हुनुहुन्छ भने Oneplus Nord 3 5G लाई पनि कन्सिडर गर्न सक्नुहुन्छ। र हजुरहरु गेमिङको लागि यो बजेटमा कुनै फोन लिन चाहनुहुन्छ भने Infinix GT20 Pro 5G लाई लिन सक्नुहुन्छ। यदि हजुरहरु कुनै फोन अनलाइन पर्चेज गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा रहेको लिंकबाट डाइरेक्ट बाइ गर्न सक्नुहुन्छ।
छ या त कमेन्टमा रहेको नम्बरमा WhatsApp मेसेज गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु।